हेलो नमस्ते सबैजनामा म प्रकाश तिवारी तपाईहरु सबैजनालाई पीटी केमिस्ट्री युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई चाहिँ यो अल्किनमा एकदमै धेरै सुन्ने कुरा के छ त भन्दाखेरि मार्कोनी क्याप्सुल एन्टी मार्कोनी क्याप्सुल लिएर आएको छु। यसलाई चाहिँ सुरु गरौँ। पहिला चाहिँ हामी केबाट जाउँ त भन्दाखेरि मार्कोनी क्याप्सुल हामी दुइटै कुरामा हामी डिस्कस गर्छौँ, मार्कोनी क्याप्सुल यो एल्किनको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो र जति पनि रिएक्सनहरू हुन्छ मार्कोनी क्याप्सुल अथवा एन्टी मार्कोनी क्याप्सुल एल्किनमा हुने रिएक्सन कस्तो रिएक्सन हुन्छ, एडिसन रिएक्सन हुन्छ ड्यु टु प्रेजेन्स अफ अनसेचुरेटेड बोन, हाइली अनसेचुरेटेड के अरे अनसेचुरेटेड बोनको प्रेजेन्सको कारणले गर्दाखेरि चाहिँ के हुन्छ एडिसन रिएक्सन हुन्छ, राइट। अब यो एडिसन कसरी एड हुने भन्ने कुराहरूमा चाहिँ अनसेचुरेटेड कम्पाउन्डमा हुने रिएक्सन के हुन्छ, एडिसन रिएक्सन हुन्छ, म अल्किनमा छु, राइट। अब यो मार्कोनी क्याप्सुल भनेको के हो त भन्दाखेरि, जस्तो कि यो कहाँ लाग्छ त भन्दाखेरि अनसेचुरेटेड कम्पाउन्डमा लाग्छ, जहाँ डबल बोन्डहरू छ त्यहाँनिर के आउँछ मार्कोनी क्याप्सुलको कुरा आउँछ, एन्टी मार्कोनी क्याप्सुलको कुरा आउँछ, राइट। अब यो कस्तो हुन्छ त भन्दाखेरि मैले एउटा इक्जाम्पल लिएँ CH2 डबल बोन्ड CH2 जहिले पनि अनसेचुरेटेड छ, अनसेचुरेटेड डबल बोन्डको केसमा के हुन्छ एडिसन रिएक्सन हुन्छ ड्यु टु प्रेजेन्स अफ हाइली रिएक्टिभ पाई बोन्ड। पाई बोन्ड कस्तो बोन्ड हो, विक बोन्ड हो, विक बोन्ड के हुन्छ सजिलरी ब्रेकडाउन हुन्छ, सजिलरी ब्रेकडाउन भइसकेपछि यहाँ के हुन्छ अर्को रिएजेन्ट आएर के हुन्छ यसमा एड हुन्छ, त्यही भएर जहिले पनि अल्किनहरूले कस्तो रिएक्सन सो गर्छ एडिसन रिएक्सन सो गर्छ है। अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने यो एल्किन चाहिँ कस्तो एल्किन हो, यो एल्किन चाहिँ कस्तो एल्किन हो त भन्दाखेरि सिमेट्रिकल एल्किन हो। हेरौँ है, मैले यहाँ यो कुरालाई म यसको डेफिनेसन कुराहरू लेख्छु, सिमेट्रिकल एल्किन। अब यो सिमेट्रिकल एल्किन छ, डबल बोन्डको दायाँ र बायाँमा चाहिँ के छ, डबल बोन्डको दायाँ र बायाँमा के छ, दुवैतिर के छ हाइड्रोजन छ, हाइड्रोजन छ, यो के हो त सिमेट्रिकल एल्किन हो। अब सिमेट्रिकल एल्किनमा चाहिँ हामीले अनसिमेट्रिकल रिएजेन्ट एड गऱ्यौँ भने, हेरौँ है, अनसिमेट्रिकल रिएजेन्ट भने कस्तो त भन्दाखेरि सपोज HBr, दिस इज अनसिमेट्रिकल रिएजेन्ट। अब यो सिमेट्रिकल रिएजेन्ट भने कस्तो, हेरौँ त सिमेट्रिकल रिएजेन्ट भने कस्तो त भन्दाखेरि सिमेट्रिकल रिएजेन्ट भनेको ClCl, HH, हाइड्रोजिनेसन, क्लोरिनेसन, ब्रोमिनेसन, यी सबै के हुन्छ सिमेट्रिकल रिएजेन्ट। यदि हामीले सिमेट्रिकल एल्किनमा चाहिँ सिमेट्रिकल रिएजेन्ट एड गऱ्यौँ भने त प्रडक्ट सेम नै फर्मेसन हुन्छ, हामीले यदि अनसिमेट्रिकल रियाजेन्ट चाहिँ एड गऱ्यो भने चाहिँ के हुन्छ होला, हेरौँ है, अनसिमेट्रिकल। हामीले म एकदम बेसिक कुराबाट गइरहेको छु, यो अनसिमेट्रिकल रियाजेन्ट हो किनकि यसको के छ पोजिटिभ र नेगेटिभ पार्ट छ, यसमा के छ पोजिटिभ नेगेटिभको कुरा आउँछ, आउँदैन, दुवैको इलेक्ट्रोनेगेटिभिटीको डिफ्रेन्स के छ जिरो छ। अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने, अब यसमा हेरौँ, अब यसमा चाहिँ के हुन्छ डबल बोन्डमा एड हुन्छ, पोजिटिभ पार्ट कहाँ गएर एड गर्ने, यो नेगेटिभ पार्ट कहाँ गएर एड गर्ने, HBrमा एच के हुन्छ पोजिटिभ हुन्छ, Br के हुन्छ नेगेटिभ हुन्छ, यसबाट के फर्मेसन हुन्छ, दुईवटा प्रोडक्ट फर्मेसन भएको मैले देखाउँछु यहाँनिर हेरौँ। अब यो एच छ, यो एच भनेको के हो पोजिटिभ पार्ट, Br भनेको के हो नेगेटिभ पार्ट। अब यो एच चाहिँ सपोज यो पोजिटिभ पार्ट यो कार्बनमा गएर एड भयो, यो पोजिटिभ पार्ट यो कार्बनमा गएर एड भयो भने यहाँ के आउने भयो CH3 आउने भयो, यो पोजिटिभ पार्ट यो कार्बनमा गएर एड हुँदाखेरि के आउने भयो CH3 आउने भयो र यसको डबल बोन्ड के हुने भयो अब हराउने भयो, यो CH2मा कुन पार्ट आउने भयो नेगेटिभ पार्ट आउने भयो, यहाँ के आउँछ CH2, यहाँ के आउँछ Br आउँछ, हेरौँ है CH3 CH2 Br। अब यसमा अर्को प्रोडक्ट के फर्मेसन हुनसक्छ, मैले यो एच कहाँ गएको देखाएँ यहाँ गएको देखाएँ, Br कहाँ गएको देखाएँ यहाँ गएको देखाएँ, अब मैले के गरेँ यो एच यहाँ आएको Br चाहिँ कहाँ एड भएको यहाँ एड भयो भने प्रोडक्ट के फर्मेसन हुन्छ होला, Br कहाँ आउँछ यहाँ आउँछ, यहाँ के भयो Br CH2 यहाँ के आयो CH3 आयो, यहाँ के भयो Br CH2 यहाँ के आयो CH3 आयो। अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने, अब यसमा हामीले हेऱ्यौँ भने प्रोडक्ट चाहिँ के होला, यो कम्पाउन्डको नाम के होला, दुइटै प्रोडक्ट सेम छ कि छैन, दुइटै प्रोडक्ट सेम छ, हेरौँ त यो प्रोडक्ट र यो प्रोडक्ट सेम हो, हामीले जताबाट गरे पनि यो के हो 1-bromo के हो इथेन हो, यो के हो 1-bromo इथेन, यो कम्पाउन्डको पनि के हो 1-2, यो के हो 1-2, यो पनि के हो 1-bromo इथेन।
हामीले जताबाट हेरे पनि यदि चाहिँ के छ एल्केन चाहिँ सिमेट्रिकल छ भने यदि एल्केन चाहिँ सिमेट्रिकल छ भने प्रोडक्ट के आउँदो रहेछ जसरी गरे पनि के आउँदो रहेछ सेम नै आउँदो रहेछ अब कन्डिसन के भयो त भन्दाखेरि मैले के लेखेँ त भन्दाखेरि सिएच डबल बोन्ड यहाँ के आयो सिएच टू आयो यो के हो इथिन हो राइट अब यो के हो प्रोपिन हो अथवा यसलाई के भन्न सकिन्छ प्रोप वान इएनई भन्न सकिन्छ राइट अब यो प्रोपिन हो अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने यो यो अल्किन चाहिँ कस्तो अल्किन होला यो अल्किन चाहिँ कस्तो एल्किन होला सिमेट्रिकल एल्किन हो कि अनसिमेट्रिकल एल्किन होला भनौँ त यो एल्किन चाहिँ कस्तो होला सिमेट्रिकल कि एसिमेट्रिकल के होला डबल बोन्डेड कार्बनसँग हेर्ने डबल बोन्डेड कार्बनसँग यसको दुईटा बोन्डमा के छ एउटा सिएच थ्री छ अर्को एच छ डबल बोन्डेड कार्बनलाई हेरौँ यसको दुईटा बोन्डमा के छ हाइड्रोजन छ डबल बोन्डेड कार्बनसँग हाइड्रोजन बराबर छैन भन्ने कुराको रेस्पेक्टमा हामी पनि हामी हेर्न सक्छौँ डबल बोन्डेड कार्बनसँग हाइड्रोजन बराबर छ डबल बोन्डेड कार्बनसँग हाइड्रोजन बराबर छैन दिस इज अनसिमेट्रिकल के भयो एल्किन भयो अब अनसिमेट्रिकल एल्किनमा हामी के एड गर्छौँ अनसिमेट्रिकल रिएजेन्ट नै एड गरेँ मैले सपोज यहाँ के राखेँ एससिएल यो पनि के हो अनसिमेट्रिकल रिएजेन्ट अब हामीलाई चाहिँ यहाँनिर के गाह्रो भयो त भन्दाखेरि अब यो दुईवटा अब अहिलेको केसमा त सिमेट्रिकल थियो जता चाहिँ हाइड्रोजन गए पनि जता बिआर गए पनि प्रोडक्ट के आउँथ्यो सेम आउँथ्यो तर यसमा के भइदियो त भन्दाखेरि अब यो अनसिमेट्रिकल एल्किन छ यो यो के छ अनसिमेट्रिकल रिएजेन्ट छ अब अनसिमेट्रिकल एल्किन छ अनसिमेट्रिकल रिएजेन्ट छ अनसिमेट्रिकल रिएजेन्ट किन भन्ने कुरा मैले भनिसकेँ अनसिमेट्रिकल एल्किनमा अनसिमेट्रिकल रिएजेन्ट एड गर्दाखेरि अब दुईटा कार्बन त सिमेट्रिकल छैन दुईटा कार्बनसँग भएको हाइड्रोजन बराबर त छैन भने अब यो पोजिटिभ पार्ट कहाँ जाने सिएल कहाँ जाने र कुन प्रोडक्ट चाहिँ मेजर प्रोडक्ट हुन्छ त अब हामीले यसै भन्न सकेनौँ एच यता जानु र सिएल यता जानु एच यता आउनु सिएल यता आउनुमा अहिलेको जसरी प्रोडक्ट सेम आउँछ होला सेम आउँछ होला प्रोडक्ट के आउन सक्छ अब डिफ्रेन्ट प्रोडक्ट आउन सक्छ अब यो डिफ्रेन्ट प्रोडक्ट आउने भइसकेपछि अब एउटा यहाँ अब यस्तो केसमा चाहिँ मार्गरी कोप्स भन्ने साइन्टिस्टले चाहिँ के गर्यो त भन्दाखेरि यदि अनसिमेट्रिकल एल्किनमा अनसिमेट्रिकल रिएजेन्ट एड गर्दाखेरिको कन्डिसनमा कन्डिसन के हुनु पर्यो एल्किन अनसिमेट्रिकल हुनु पर्यो अनसिमेट्रिकल रिएजेन्ट हुनु पर्यो अनसिमेट्रिकल एल्किनमा अनसिमेट्रिकल रिएजेन्ट एड गर्दाखेरि कस्तो प्रोडक्ट चाहिँ मेजर प्रोडक्ट हुन्छ त भन्दाखेरि अनसिमेट्रिकल रिएजेन्टको पोजिटिभ पार्ट त्यस्तो डबल बोन्डेड कार्बनमा जानुपर्छ जुन कार्बनसँग के हुनुपर्छ धेरै हाइड्रोजन हुनुपर्छ भनिसकेपछि यसमा के छ पोजिटिभ पार्ट यो भयो यो के भयो नेगेटिभ पार्ट पोजिटिभ पार्ट कहाँ जानु पऱ्यो त्यस्तो डबल बोन्डेड कार्बन कस्तो कन्डिसनमा मार्गरी कोप्स लाग्छ अनसिमेट्रिकल एल्किन अनसिमेट्रिकल रिएजेन्ट अब पोजिटिभ पार्ट कहाँ जाने त्यस्तो डबल बोन्डेड कार्बनमा जाने जोसँग के छ धेरै हाइड्रोजन छ त्यस्तो डबल बोन्डेड कार्बनमा जाने जोसँग धेरै हाइड्रोजन छ सिएल भनेको कस्तो त्यस्तो सिएल चाहिँ कहाँ जाने भयो नेक्स्ट कार्बनमा किनकि एड हुने हो नि त रिएजेन्ट त के हुन्छ एड हुन्छ डबल बोन्डेड अनसेचुरेटेड कम्पाउन्डमा हुने रिएक्सन एल्किनहरूमा हुने रिएक्सन कस्तो रिएक्सन हुन्छ एडिसन रिएक्सन हुन्छ यसमा थोरै लेखौँ अब यसको प्रोडक्टको कुरा त अलिक हामी डिस्कस गर्छौँ यसको मेकानिजम सहित म डिस्कस गर्छु यहाँ अब यो यसमा थोरै केही कुराहरू लेखौँ थोरै केही कुराहरू यसको डेफिनेसन लेखौँ सिमेट्रिकल एल्किन छ केही प्रब्लम भएन यदि एल्किन चाहिँ के छ अनसिमेट्रिकल छ भने कुन प्रोडक्ट चाहिँ मेजर प्रोडक्ट हुने हुने भन्ने कुरा चाहिँ कसले भनेको छ मार्कोनी कोप्स रुलले भनेको छ यही मार्कोनी कोप्स रुलले भनेकै रुललाई चाहिँ हामी के भन्छौँ मार्कोनी कोप्स रुल भन्छौँ यसमा लेखौँ व्हेन एन अनसिमेट्रिकल रिएजेन्ट व्हेन एन अनसिमेट्रिकल रिएजेन्ट इज एडेड to an unsymmetrical alkene then positive part of unsymmetrical reagent positive part of unsymmetrical reagent positive part of unsymmetrical reagent is added to that double bonded carbon atom which bears
greater number of hydrogen. Greater number of hydrogen. यसैलाई नै के भन्छ त भन्दाखेरि मार्कोनीको अप्सुल भन्छ. पोजिटिभ पार्ट कहाँ जाने? अनसिमेट्रिकल रियाजिन, अनसिमेट्रिकल एल्किनमा एड हुँदाखेरि प्रोडक्टको कुन प्रोडक्ट चाहिँ मेजर प्रोडक्ट हुने भन्ने कुरा कसले दिएको छ? मार्कोनीको अप्सुलको अन्डरमा चाहिँ आएको छ. त्यही भएर यो रुललाई के भन्छ? मार्कोनीको अप्सुल भन्छ. यसमा के भयो? अनसिमेट्रिकल रियाजिन अनसिमेट्रिकल एल्किनसँग एड हुँदाखेरि अनसिमेट्रिकल रियाजिनको पोजिटिभ पार्ट त्यस्तो डबल बोन्डेड कार्बनमा जान्छ जोसँग के छ? धेरै हाइड्रोजन छ. अनसिमेट्रिकल रियाजेन्टमा हेरौँ, सिएच थ्री सिएच डबल बोन्ड यहाँ के छ? सिएच टू छ. अब यसमा चाहिँ मैले के गरेँ त भन्दाखेरि यसमा चाहिँ हामीले यो फर्स्ट इनिसियली के हुन्छ यसमा एच प्लस एचबिआर अनसिमेट्रिकल रियाजेन्ट हामी के एड गर्छौँ? यो अनसिमेट्रिकल एल्किन हो. अनसिमेट्रिकल एल्किनमा अनसिमेट्रिकल रियाजेन्ट के गर्यौँ हामी? एचबिआर लिएको छौँ. एचबिआरमा सपोजमा यसलाई एकदमै के गरेको छु त भन्दाखेरि म डेफ्थमा गएर यो रियाक्सनलाई हेरिरहेको छु. पहिले के हुँदो रहेछ? एच प्लस गएर के हुँदो रहेछ? एड हुँदो रहेछ. अनि मात्रै के जाँदो रहेछ? बिआर जाँदो रहेछ. यो स्टेप कस्तो हुन्छ? स्लो स्टेप हुन्छ. जहिले पनि स्लो स्टेप कस्तो हुन्छ? रेट डिटरमाइनिङ स्टेप हुन्छ, आरडिएस हुन्छ. यो फिजिकल केमिस्ट्रीमा तिमीले पढ्छौ. जहिले पनि स्लो स्टेप के हुन्छ? रेट डिटरमाइनिङ स्टेप हुन्छ. अब यो पहिला एच प्लस कहाँ जान सक्छ? यो एच प्लस यहाँ गएर एड हुनु पनि सक्छ, यहाँ गएर एड पनि हुनसक्छ. सपोज हामीले हेऱ्यौँ यो यहाँ एड हुँदाखेरि के हुँदो रहेछ? यो एच प्लस यो कार्बनमा एड हुँदाखेरि के हुँदो रहेछ? पहिलो कन्डिसन हामी त्यहाँबाट जाउँ. सपोज यो एच प्लस कहाँ एड भयो? यो कार्बनमा एड भयो भने यहाँ के आयो? सिएच थ्री. यहाँ के आउने भयो? सिएच टू आउने भयो. यहाँ गरी एड भने यो कार्बनमा के आउने भयो त? पोजिटिभ चार्ज आउने भयो. हेरौँ है, यो एच प्लस कहाँ गयो? यहाँ एड भयो. यसमा कुन चार्ज आउने भयो? पोजिटिभ चार्ज आउने भयो. अब यो एच प्लस कहाँ गरी एड भयो? यहाँ एड भयो भने यहाँ के आउने भयो? यो कार्बनमा के आउने भयो? पोजिटिभ चार्ज आउने भयो. आउने भयो कि भएन? भयो. जहिले पनि मार्कोनी कोप्स रुल के इन्टरमिडिएट फर्मेसन गरेर अगाडि बढ्छ? कार्बोकेटाइन. हामीले देखिरहेको छौँ यो के हो त? कार्बोकेटाइन हो. कार्बनमा पोजिटिभ चार्ज आउनु भनेको कार्बोकेटाइन. जहिले पनि मार्कोनी कोप्स रुल चाहिँ कुन इन्टरमिडिएट फर्मेसन भएर अगाडि बढ्छ? कार्बोकेटाइन. राइट, कार्बोकेटाइन. यहाँ दुईवटा कार्बोकेटाइन छ. दुईवटा कार्बोकेटाइनको हामी डिग्री हेर्दैछौँ. जुन कार्बनमा पोजिटिभ चार्ज छ त्यो त्यसलाई हामी के भन्छौँ? कार्बोकेटाइन भन्छौँ. कार्बोकेटाइन कति डिग्री कार्बोकेटाइन? यो कार्बन जुन कार्बनमा पोजिटिभ चार्ज छ यससँग कतिवटा कार्बन बन्डिङमा आएको छ? एउटा मात्रै कार्बन बन्डिङमा आएको छ. यो कार्बोकेटाइन कति डिग्री? 1 डिग्री कार्बोकेटाइन. जुन कार्बनमा पोजिटिभ चार्ज छ यो कार्बनसँग कतिवटा कार्बन बन्डिङमा आएको छ? दुईवटा कार्बन, दुईवटा एल्काइल ग्रुप केमा आएको छ? बन्डिङमा आएको छ. यो कति डिग्री कार्बोकेटाइन? 2 डिग्री कार्बोकेटाइन. हेरौँ है, 2 डिग्री कार्बोकेटाइन. यो 1 डिग्री कार्बोकेटाइन छ, यो 2 डिग्री कार्बोकेटाइन छ. अब यसमा चाहिँ स्टेबल कार्बोकेटाइन चाहिँ कुन हुन्छ होला? यो दुइटामा कुनै एउटा कार्बोकेटाइन के हुन्छ? मोर स्टेबल हुन्छ. जहिले पनि प्रोडक्ट कहाँबाट फर्मेसन हुन्छ? मोर स्टेबल बाट नै के हुन्छ? प्रोडक्ट फर्मेसन हुन्छ. भने अब कार्बोकेटाइन कुन स्टेबल भन्दाखेरि 2 डिग्री कार्बोकेटाइन, 1 डिग्रीको कम्पेरिजनमा 2 डिग्री कार्बोकेटाइन के हुन्छ? मोर स्टेबल हुन्छ. ड्यु टु प्लस आई इफेक्ट, ड्यु टु इन्डक्टिभ इफेक्ट. इन्डक्टिभ इफेक्ट, इन्डक्टिभ इफेक्ट. कस्तो इन्डक्टिभ इफेक्ट? प्लस आई इफेक्ट. प्लस आई इफेक्ट भनेको कस्तो त भन्दाखेरि कार्बनमा पोजिटिभ चार्ज छ, कार्बनमा पोजिटिभ चार्ज छ. ड्यु टु इन्डक्टिभ इफेक्ट अफ एल्काइल ग्रुप. एल्काइल ग्रुपको के छ? इन्डक्टिभ इफेक्ट. एल्काइल ग्रुपले के गर्छ? इलेक्ट्रोन रिलिज गर्छ. इलेक्ट्रोन रिलिजिङ ग्रुपले कस्तो इफेक्ट सो गर्छ? इन्डक्टिभ प्लस आई इफेक्ट सो गर्छ. अब कार्बन चाहिँ के छ? इलेक्ट्रोन छैन. यो कार्बनलाई यसले पनि इलेक्ट्रोन दिएको छ. यो एल्काइल ग्रुपले पनि के गर्छ? दिस आर द एल्काइल ग्रुप. एल्काइल ग्रुपले इलेक्ट्रोन दिइरहेको छ, प्लस आई इफेक्ट सो गरिरहेको छ. भने गरिबलाई के दिइरहेको छ? इलेक्ट्रोन. इलेक्ट्रोनको गरिबलाई इलेक्ट्रोन दिइरहेको छ भने यो गरिब के हुन्छ? स्टेबल हुन्छ नि त. अब यो कार्बोकेटाइन हेर्छ भने यो कार्बोकेटाइन 1 डिग्री कार्बोकेटाइन, यसमा यो कार्बनले के दिइरहेको छ? इलेक्ट्रोन दिइरहेको छ. भने यो कार्बोकेटाइन र यो कार्बोकेटाइनमा हेऱ्यो भने कुन कार्बोकेटाइन मोर स्टेबल? 2 डिग्री कार्बोकेटाइन इज मोर स्टेबल ड्यु टु प्लस आई इफेक्ट अफ एल्काइल ग्रुप. राइट, यसको स्टेबल के हुन्छ? यो मोर स्टेबल. यो के हुन्छ? मोर स्टेबल. यो के हुन्छ? लेस स्टेबल. यो के हुन्छ? मोर स्टेबल. यो के भयो? लेस स्टेबल. जहिले पनि प्रोडक्ट कहाँबाट फर्मेसन हुन्छ? मोर स्टेबलबाट के हुन्छ? प्रोडक्ट फर्मेसन हुन्छ. अब यसमा त के भयो? एच प्लस त एड भइसक्यो, बिआर माइनस छ. यहाँ पनि के छ? बिआर माइनस छ. अब यो बिआर माइनस यो कस्तो फास्ट हुन्छ? अहिलेको के छ? स्लो स्टेप. यो के भयो? फास्ट. अब यो नेगेटिभ कहाँ जान्छ? पोजिटिभमा. यो नेगेटिभ कहाँ जान्छ? पोजिटिभमा. अब प्रोडक्ट के फर्मेसन हुन्छ?
CH3, CH2, CH2Br. You product formation होता ही ना. जैसे भी product क्या हमारा formation होन्चा, more stable क्या हमें की जैसे हमारे product formation होन्चा. रे यहाँ से क्या होन्चा Br होन्चा. ते ही भाई रे CH3, CH, CH3 यहाँ क्या आयो? Br आयो. Product का नाम क्या भाई? 2 bromo propane, 1 bromo propane जैसे formation होता ही ना. Hey, 1 bromo propane formation होता ही ना. अब इसको स्टेबिलिटी हेर्छु कार्बोकेटाइन को स्टेबिलिटी हामी हेर्छौं भने स्टेबिलिटी अफ कार्बोकेटाइन जहिले पनि के हुन्छ 3 डिग्री कार्बोकेटाइन मोर स्टेबल देन 2 डिग्री एन्ड 1 डिग्री कार्बोकेटाइन ड्यू टु प्लोसा इफेक्ट यो कुरा चाहिँ थाहा हुनु पर्यो है 3 डिग्री कार्बोकेटाइन इज मोर स्टेबल देन 2 डिग्री एन्ड 1 डिग्री कार्बोकेटाइन त्यही भएर प्रोडक्ट के फर्मेसन हुने भने हामीले लेख्यौं व्हेन एन अनसिमेट्रिकल एल्किन इज एडेड टु एन अनसिमेट्रिकल रिएजेंट दैट इज HBr पोजिटिव पार्ट गोज दैट टु डबल बोन्डेड कार्बन एटम कहाँ गर्छ पोजिटिव पार्ट त्यस्तो डबल बोन्डेड कार्बन जुन कार्बनसँग के छ धेरै हाइड्रोजन छ यहाँ हाइड्रोजन गयो कि गएन CH3 आयो कि आएन आयो नेगेटिभ पार्ट कहाँ गयो नेक्स्ट कार्बन यसरी के हुन्छ त यसले के गर्यो मार्कोनी कप्सुल फल गर्यो यो के भयो मेजर प्रोडक्ट यो कुरा कसले बताए त भन्दाखेरि मार्कोनी कप्सुलले बतायो त्यही भएर यो रुललाई के भन्छ मार्कोनी कप्सुल भन्छ है अब चाहिँ हामी एन्टी मार्कोनी कप्सुलमा जाउँ एन्टी मार्कोनिकोव्स रूल यसलाई के पनि भन्छ परोक्साइड इफेक्ट पनि भन्छ परोक्साइड इफेक्ट यसलाई के पनि भन्छ खरास इफेक्ट पनि भन्छ है खरास इफेक्ट अब यो एन्टी मार्कोनिकोव्सले बताइसकेको छ कि यसले प्रोडक्ट कसरी फर्मेसन गर्छ जस्ट अपोजिट अफ मार्कोनी कप्सुल यसले के गर्छ यदि हामी मार्कोनी कप्सुल बुझेको छ भने एन्टी मार्कोनी कप्सुल बुझ्नको लागि केही गाह्रो छैन है एन्टी मार्कोनी कप्सुल भनेको जस्ट अपोजिट अफ मार्कोनी कप्सुलले के भनेको छ व्हेन एन अनसिमेट्रिकल एल्किन इज एडेड टु एन अनसिमेट्रिकल रिएजेंट देन द पोजिटिभ पार्ट अफ अनसिमेट्रिकल रिएजेंट इज एडेड टु दैट डबल बोन्डेड कार्बन एटम व्हिच बियर्स ग्रेटर नम्बर अफ हाइड्रोजन एन्टी मार्कोनी कप्सुल जस्ट अपोजिट डबल बोन्डेड कार्बन को जोसँग धेरै हाइड्रोजन छ त्यसमा के हुँदैन पोजिटिभ पार्ट जाँदैन नेक्स्ट जुन कार्बन सँग के छ लेस नम्बर अफ हाइड्रोजन छ त्यही कार्बनमा गएर के हुन्छ पोजिटिभ पार्ट के हुन्छ एड हुन्छ हामीले सिम्पली के बुझौँ जस्ट अपोजिट अफ मार्कोनी कप्सुल राइट अब किन मार्कोनी कप्सुल एन्टी मार्कोनी कप्सुल किन हुन्छ किन चाहिँ यस्तो हुन्छ त भन्दाखेरि यसमा इफेक्ट कसको छ परोक्साइडको छ परोक्साइड को इफेक्टले गर्दाखेरि के हुन्छ प्रोडक्ट एन्टी मार्कोनी कप्सुलबाट फर्मेसन हुन्छ कसरी हुन्छ यो कुरा पनि यसमा हेरौँ अब यसमा जाँदाखेरि मैले अनसिमेट्रिकल रिएजेन्ट नै लेखेँ सजिलोको लागि हामीले यही नै लेखिरहेको छौँ अब यसमा चाहिँ के जहिले पनि के हुन्छ त भन्दाखेरि जहिले पनि के हुन्छ HBr हुन्छ जहिले पनि के एड हुन्छ HBr एड हुन्छ राइट HBr एड हुन्छ HBr नै किन हुन्छ पहिले यहाँ जाउँ है हेर्नौ यदि चाहिँ मार्कोनी कप्सुल छ भने त्यसमा HCl पनि आउन सक्छ HBr पनि आउन सक्छ तर यदि चाहिँ एन्टी मार्कोनी कप्सुल हुनुको लागि जहिले पनि के आउनु पर्छ HBr एज अ अनसिमेट्रिकल रिएजेन्ट नै आउनु पर्छ HBr एज अ अनसिमेट्रिकल रिएजेन्ट आउनु पर्छ इन प्रेजेन्स अफ परोक्साइड परोक्साइड पनि हुनु पर्यो यदि HBr मात्रै छ भने मार्कोनी कप्सुलमा जाने भयो यदि HBr छ HBr के को प्रेजेन्समा आएको छ परोक्साइडको प्रेजेन्समा आएको छ भने चाहिँ यसले के फर्मेसन हुन्छ यसबाट मार्कोनी कप्सुल फर्मेसन मार्कोनी कप्सुल एडिसन हुन्छ यसबाट के आउँछ यदि परोक्साइड छ भने यसबाट के आउँछ एन्टी मार्कोनी कप्सुलबाट के हुन्छ प्रोडक्ट फर्मेसन हुन्छ है एन्टी मार्कोनी कप्सुलबाट प्रोडक्ट फर्मेसन हुन्छ अब यसमा चाहिँ यो के हुन्छ मार्कोनी कप्सुल एडिसन मार्कोनी कप्स एडिसन प्रोडक्ट एडिसन प्रोडक्ट भयो भने यो के भयो त एन्टी मार्कोनी कप्सुल एडिसन एन्टी मार्कोनी कप्स एडिसन हेरौँ है एउटा के भयो मार्कोनी कप्सुल एडिसन भयो अर्को के भयो एन्टी मार्कोनी कप्सुल एडिसनबाट प्रोडक्ट फर्मेसन हुन्छ अब के छ त भन्दाखेरि यहाँ रोल वास्तवमा केले केले प्ले गरेको छ परोक्साइडले के गरेको छ रोल प्ले गरेको छ यो परोक्साइड भनेको कस्तो त भन्दाखेरि जहिले पनि यसमा चाहिँ के हुन्छ बेन्जोइल परोक्साइडहरू युज गरेको हुन्छ सजिलोको लागि मैले यसको मेकानिजम हेरेँ यहाँ मेकानिजम हेरौँ सिम्पली धेरै गाह्रो छैन यसको मेकानिजम परोक्साइड भनेको के हो परोक्स लिङ्केज हुनु पर्यो है
तिमीले पढिसकेको छौ होला परोक्साइड भनेको परोक्सी लिंकेज हुनु पर्यो यहाँबाट के हुन्छ होमोलाइटिक बोन फ्यूजन हुन्छ होमोलाइटिक बोन फ्यूजन भनेको यसले एउटा इलेक्ट्रोन लिएर गयो यसले एउटा इलेक्ट्रोन लिएर गयो यसमा कुन फ्यूजन हुन्छ होमोलाइटिक बोन फ्यूजन होमोलाइटिक बोन फ्यूजन है अब यसमा के हुन्छ जहिले पनि एन्टी मार्कोनी कोप्स रु केबाट जान्छ त भन्दाखेरि फ्री रेडिकल मार्कोनी कोप्स रु ले इन्टरमीडिएट मा के फर्मेसन गर्छ कार्बोकेटाइन फर्मेसन गर्छ भने एन्टी मार्कोनी कोप्स रु मा इन्टरमीडिएट के फर्मेसन हुन्छ फ्री रेडिकल यो कुरा पनि हामी यहाँ हेर्छौं फ्री रेडिकल हुन्छ यहाँबाट के हुन्छ होमोलाइटिक बोन्ड फ्यूजन हुन्छ जहिले पनि बोन्ड फर्मेसन हुनको लागि दुईवटा इलेक्ट्रोनको इन्भोल्भमेन्ट हुन्छ यिनीहरूले सल्लाह गरेर के गरे मैले एउटा इलेक्ट्रोन लिन्छु तैँले एउटा इलेक्ट्रोन ले यसरी के हुन्छ यहाँ बोन्ड ब्रेकडाउन हुन्छ र टु मलिक्युल्स अफ के आउँछ आरओ आउँछ यो यसमा आएको डट यो के हो त फ्री रेडिकल जहिले पनि के फर्मेसन हुन्छ फ्री रेडिकलबाट के हुन्छ प्रोडक्ट फर्मेसन भएको हुन्छ एन्टी मार्कोनी कोप्स रुलमा मार्कोनी कोप्स रुलमा के हुन्छ कार्बोकेटाइन एज अ इन्टरमिडिएट फर्मेसन हुन्छ हामीले यो कुरो छुट्याउँदा हुन्न फेरि कहिलेकाहीँ यस्तो कुराहरू एमसिक्यूमा आउनु पनि सक्छ अब फ्री रेडिकलले कहाँ एट्याक गर्छ त आरओ छ आरओ फ्री रेडिकलले कहाँ एट्याक गर्छ यहाँ के छ एचबिआर छ हेरौँ है एचबिआर छ हामीसँग त रियाजेन्ट के छ एचबिआर छ परोक्साइड छ परोक्साइड त हामीले लिग यो के हो परोक्साइड हो अब यो एचमा पनि के हुन्छ दुईवटा इलेक्ट्रोन छ यो बोन्ड फर्मेसन हुनको लागि एचले के गर्यो म यो इलेक्ट्रोन लिएर गएर यहाँ गएर बोन्ड बनाउँछु बिआरले यो इलेक्ट्रोन लिएर यता निस्क्यो यो बोन्ड त ब्रेकडाउन भयो भयो कि भएन एचले एउटा इलेक्ट्रोन मैले लिएर जान्छु भन्यो एचले यो इलेक्ट्रोन लिएर यो इलेक्ट्रोनसित मिसियो भने त बोन्ड फर्मेसन हुने भयो कि भएन हेरौँ त एचले यहाँबाट एउटा इलेक्ट्रोन लिएर म यता आउँछु बिआरले एउटा इलेक्ट्रोन मैले लिएर म जान्छु भने यहाँ के हुने भयो त आरओएच फर्मेसन हुने भयो यहाँ के आउने भयो बिआर एज अ फ्री रेडिकल आउने भयो यहाँ के आएको छ बिआर एज अ फ्री रेडिकल जहिले पनि फ्री रेडिकलबाट के हुन्छ पोर्क फर्मेसन हुन्छ हेरौँ है अब यो बिआरले कहाँ एट्याक गर्छ त हेरौँ अब यो बिआर मैले अनसिमेट्रिकल एल्किन लिगेन सिएच थ्री सिएच डबल बोन्ड के छ सिएच टू छ यहाँ के भयो बिआर छ हेरौँ है यहाँ के छ बिआर एज अ फ्री रेडिकल छ यो बिआर एज अ फ्री रेडिकल यो बिआर एज अ फ्री रेडिकल कहाँ जान सक्छ यो कार्बनमा गएर एड हुन पनि सक्छ यो कार्बनमा गएर एड हुन पनि सक्छ यहाँ दुईवटा इलेक्ट्रोन छ यो इलेक्ट्रोन बिआरले यो इलेक्ट्रोन आफूसँग भएको फ्री इलेक्ट्रोन र यहाँ भएको एउटा इलेक्ट्रोन लिएर योसँग बोन्ड बनाउन पनि सक्छ यसरी हेरौँ है यदि यसले यो कार्बनसित बोन्ड बनायो भने के हुन्छ यससँग एउटा फ्री रेडिकल छ यसले आफ्नो फ्री रेडिकल लिएर आयो यहाँ के आउने भयो बिआर आउने भयो हेरौँ है अब यसले एउटा इलेक्ट्रोन लियो भने त यो बोन्ड त ब्रेकडाउन भयो यसले के गर्नु पऱ्यो एउटा इलेक्ट्रोन लिएर बस्नु पऱ्यो कि पर यहाँ चाहिँ के आयो सिएच टूमा पनि यहाँ के आयो फ्री रेडिकल आयो बोन्ड ब्रेकडाउन भयो यसले यो बोन्ड ब्रेकडाउन हुँदाखेरिको इलेक्ट्रोन यसले लिगो यो इलेक्ट्रोनसँग यो इलेक्ट्रोन मिलेर के भन्यो बोन्ड फर्मेसन भयो अब यो बिआर कहाँ जान पनि सक्छ यसले होइन इलेक्ट्रोन म लिन्छु मैले बिआरसित बोन्ड फर्मेसन गर्छु भने यससँग फ्री रेडिकल बन्ने भयो यहाँ के हुने भयो सिएच थ्री सिएच यहाँ के आउनु भयो फ्री रेडिकल आउनु भयो यहाँ के आउने भयो सिएच टू यहाँ के आउने भयो बिआर आउने भयो हेरौँ है अब यो फ्री रेडिकल हो यो पनि फ्री रेडिकल हो दुइटै फ्री रेडिकल हो कि होइन अब यो कति डिग्री फ्री रेडिकल हो यो कति डिग्री फ्री रेडिकल हो हेरौँ त यो कति डिग्री फ्री रेडिकल हो यो कति डिग्री फ्री रेडिकल हो यो कति डिग्री फ्री रेडिकल हो वान डिग्री फ्री रेडिकल जुन जुन कार्बनसँग फ्री रेडिकल छ त्यो कार्बनसँग कतिवटा एल्काइल ग्रुप बन्डिङ भएको छ एउटा मात्रै यो वान डिग्री फ्री रेडिकल कति डिग्री फ्री रेडिकल टू डिग्री फ्री रेडिकल वान डिग्री फ्री रेडिकल भयो टू डिग्री फ्री रेडिकल भयो अब प्रोडक्ट कहाँबाट फर्मेसन हुन्छ त प्रोडक्ट कहाँबाट फर्मेसन हुन्छ त भन्दाखेरि वान डिग्रीबाट के हुन्छ वान डिग्रीबाट प्रोडक्ट फर्मेसन हुन्छ स्टेबिलिटी कसको बढी टू डिग्री फ्री रेडिकलको स्टेबिलिटी हेर्छौँ भने के हुन्छ स्टेबिलिटी अफ फ्री रेडिकल के हुन्छ थ्री डिग्री टू डिग्री के हुन्छ वान डिग्री फ्री रेडिकल अब यसमा के छ वान र टू डिग्री छ भने कुन चाहिँ बढी स्टेबल भयो टू डिग्री फ्री रेडिकल के हुन्छ मोर स्टेबल राइट मोर स्टेबल भनिसकेपछि प्रोडक्ट कहाँबाट फर्मेसन हुनु पऱ्यो यहाँबाट प्रोडक्ट फर्मेसन हुनु पऱ्यो र फाइनली के हुन्छ सिएच थ्री यहाँ के हुने भयो सिएच टू यहाँ के हुने भयो बिआर हुने भयो यो के हुन्छ मेजर प्रोडक्ट यो के हुन्छ मेजर प्रोडक्ट यो मेजर प्रोडक्ट चाहिँ के हो वान ब्रोमो प्रोपेन
यसरी के हुँदो रहेछ त भन्दाखेरि जस्ट अपोजिट अफ एन्टी मार्कोनिक कप्सुल ड्यु टु प्रेजेन्स अफ परोक्साइड राइट परोक्साइडको कारणले गर्दाखेरि के हुन्छ अनि अर्को कुरा यसमा चाहिँ एचबिआर मात्र नै किन युज गर्नु परेको हामीले एससिएलहरू किन युज गर्न नसक्ने अब हामीले एससिएल एचबिआर र एचआई हेऱ्यौँ भने हामी एचबिआर नै किन युज गर्नु परेको त भन्दाखेरि यसको बोन एनर्जी हामी हेर्छौँ भने यसको बोन एनर्जी हेर्छौँ भने 300 समथिङ चाहिँ के छ यसको किलो जुल पर मल छ यसको हेर्छौँ भने 266 समथिङ के छ किलो जुल पर मल छ अब यसको बोन एनर्जी के हुन्छ बढी छ बोन एनर्जी बढी हुनु भनेको नियर अबाउट यो 300 को लाइनमा छ है मलाई एक्ज्याक्ट थाहा भएन यसको 200 को लाइनमा छ अब यो एससिएलको बोन एनर्जी के छ बढी छ बोन एनर्जी बढी हुनु भनेको यो परोक्साइडले यो बोन ब्रेक गर्न सक्दैन यसबाट सिएल एज अ फ्री रेडिकल निकाल्न सक्दैन किनकि यसको बोन एनर्जी बढी छ परोक्साइडलेबाट निस्केको यो फ्री रेडिकलले यो बोन ब्रेकडाउन गर्न सक्दैन तर एचबिआरले के गर्छ ब्रेकडाउन गर्छ त्यही भएर एचबिआर सुइटेबल भयो तर एचआईको हेर्छु भने बोन एनर्जी के हुन्छ यसको भन्दा पनि के हुन्छ लेस हुन्छ तर एचआई पनि किन युज गर्न नसकेको होला यदि एचआईले बोन त ब्रेकडाउन हुन्छ यसबाट निस्केको फ्री रेडिकलले के गर्छ अर्को आयोडिनको फ्री रेडिकलसित के फर्मेसन गरिदिन्छ आई टू फर्मेसन गरिदिन्छ आयोडिन फर्मेसन गर्छ हाइली रियाक्टिभ हुन्छ त्यो कारणले गर्दाखेरि सुइटेबल अनसिमेट्रिकल रिएजन फर द एन्टाइ मार्कोनिक कप्सुल के हुन्छ एचबिआर हुन्छ एससिएलको के हुन्छ बोन एनर्जी हाई छ बोन ब्रेकडाउन गर्न सक्दैन फ्री रेडिकलले एचबिआर सुइटेबल भयो एचआईको केसमा बोन त ब्रेकडाउन हुन्छ बोन एनर्जी कम त हुन्छ तर यो आई के हुन्छ फ्री रेडिकल के हुन्छ मोर स्टेब मोर रियाक्टिभ हुन्छ यसले चाहिँ यहाँ गएर एट्याक गर्न भन्दा पनि अर्को आयोडिन मलिकुल्स अर्को आयोडिन फ्री रेडिकलसित कम्बाइन गरेर के फर्मेसन गर्न सक्छ आई टू फर्मेसन गर्न सक्छ दिस इज अल अबाउट द मार्कोनिक कप्सुल एन्ड एन्टाई मार्कोनिक कप्सुल राइट मलाई लाग्छ तपाईँहरूले यो कुराहरू यसको मेकानिजमबाट पनि तपाईँहरूले यो कुराहरू बुझ्नु भएको छ सायद अब आउने क्वेसनहरूमा चाहिँ यदि एचबिआर परोक्साइड छ बुझ्नु पऱ्यो एन्टाई मार्कोनिक कप्सुल एचबिआर मात्रै आउँछ द्याट इज मार्कोनिक कप्सुल एन्टाई हुनको लागि परोक्साइड आउनै पऱ्यो एचबिआर आउनै पऱ्यो है त थ्याङ्क यू